परिवार अनि जति पनि आजको फेसबुक लाइभमा जोडिनुभएका हाम्रा प्रियजनहरू हुनुहुन्छ, यहाँ अब अभिवादन अनि जय मसीह टक्राउँदछु। प्रभुले तपाईलाई एक्ज्याक्टली हामी 5 बजी अनलाइनमा आएका छौँ। हामी एटलिस्ट 30 मिनट टाढो भए 45 मिनटसम्म जानेछौँ। हालेलुया। अनि आज यहाँहरूलाई म कसरी हामीलाई शैतानले छलिरहेको छ, शैतानले डुप्लिकेट गर्छ, किन उसको काम चाहिँ के हो त डुप्लिसिटी हो। छलबाट हामीलाई कसरी छलिरहेको छ, मण्डलीलाई कसरी छलिरहेको छ, यसबारेमा म अलिकति एक्सपोज गर्नेछु। तर त्योभन्दा अगाडि म यहाँहरूलाई हाम्रो 2020 को हाम्रो आत्मिक स्पष्ट दृष्टि होइन 2020 स्पिरिचुअल क्लियर भिजनको बारेमा अलिकति बताउन चाहन्छु। 2020 सालमा परमेश्वरले राखिदिनु भएको तलका कुराहरू हेर्न, तलका 4 आत्मिक लेन्सहरू लाउनुहोस्। हामीले न्यू लाइफ गोस्पल चर्च परिवारलाई हामीले अनुरोध गऱ्यौँ, हाम्रो भिजन नम्बर 1 मा परमेश्वरको वचन उचाल्नुहोस्। जीवनको हरेक परिप्रेक्ष्यमा, जीवनको हरेक तह तबकामा परमेश्वरको वचनलाई उचाल्नुहोस्। यो हाम्रो जनवरीको पहिलो सेवाको यो हाम्रो थिम पनि थियो। र 2 मा वचनको आज्ञा पालनमा जिउनुहोस्, ओबिडियन्समा। हेर्नुहोस्, तपाईँ विश्वासमा जति नै ठुलो कुरा गर्नुहोस्, प्रकाशले भरिएको किन नहुनुहोस्, येशूसँग सपनामा बोल्नुहोस्, विपनामा बोल्नुहोस्, तर वचनको आज्ञा पालनमा जिउनुहुन्न भने स्टिल तपाईँले येशूसँग बोल्नु भए पनि तपाईँले परमेश्वरको वचनबाट आउने कुराहरू गुमाउनु हुनेछ। र विश्वासमा बढ्नुहोस्, चाहे अनुग्रह भन्नुहोस्, चाहे दान वरदान भन्नुहोस्, तर विश्वासमा बढ्नु भएन भने परमेश्वरबाट आउने कुनै पनि कुरालाई तपाईँ आफ्नो जीवनमा उपयुक्त गर्न सक्नुहुन्न, एप्रोप्रिएट गर्न सक्नुहुन्न। विश्वासमा बढ्नुहोस् अनि पवित्रतामा जिउनुहोस्। सायद परमेश्वरले हामीलाई 2019 सालको अन्तमा यो कुरा हाम्रो हृदयमा हालिदिनु भयो, किनभने अन्तको दिन नजिक। चाहे तपाईँ हिमालमा चढेर परमेश्वरको सेवा गर्नुहोस्, मरेको मान्छेलाई जिलाउँदै गर्नुहोस्, अन्धारको आँखा खोल्दै गर्नुभएको होस्, लङ्गडालाई हिँडाउँदै गर्नुभयो किन नहोस्, तर यो 4 कुराहरू तपाईँको लाइफमा छैन भने आउने ऱ्याप्चर तपाईँले छुटाउन सक्नुहुन्छ। परमेश्वरको वचनलाई उचाल्नुहोस् अनि वचनको आज्ञा पालनमा जिउनुहोस् अनि विश्वासमा बढ्नुहोस् र पवित्रतामा जिउनुहोस्। होलिनेस एकदमै महत्त्वपूर्ण कुरा हो। विदाउट होलिनेस एन्ड पिस नो वान विल सी द लोर्ड, नो वान क्यान सी गड। होइन, कसैले देख्न छैन। पवित्रता एकदमै महत्त्वपूर्ण कुरा हो। यस कारणले गर्दाखेरि प्रभुलाई स्तुति होस्। आज न्युथ्युमा मैले तपाईँहरूलाई यो पनि देखाएँ, एउटा सन्देश हो, यो हाम्रो जीवनको जिउने आधार हो यो। यस कारणले गर्दा हामी लकडाउनमा हुँदै पनि प्रभुलाई धन्यवाद दिन्छौँ। हामीले धेरै आउटरिच गर्ने अवसर पाएका छौँ अनि यसमा धेरै दुःख, कष्ट, पीडा, चिन्ताहरू सबै देशका मानिसहरूलाई छन्। अझ मण्डलीका मानिसहरू कति आत्तिरहेछ, विश्वासीहरू। हामी के एउटा सामाजिक प्राणी हौँ। अझ हामी 2टा समाजमा जिउने, एउटा संसारको समाजमा छौँ भने हामी सन्तहरूको समाजमा जिउने मानिसहरू हौँ। अनि सन्तहरूसँगको सङ्गति भेलामा एकसाथ हुन नपाउँदा हामी कतिपल्ट एकदमै चिन्ता र फिक्रीमा छौँ। केही हप्ता अगाडि म एउटा किताबको विमोचनमा गएको थिएँ। इभन सुसाइड गर्नेहरूमा कति क्रिस्चियनहरू पनि थिए रहेछ। कति दुःखलाग्दो कुरा, किनभने शैतानले हामीलाई यो अवस्थामा नै धेरै परीक्षाहरू ल्याउँदछ। किन एउटा मान्छेको लाइफ भाइब्रेन्ट किन नभएको होस्, तर मान्छे प्राण, आत्मा, शरीर हो। किनभने आत्मामा त नयाँ गरी जन्मेको छ। आत्मासँगको, परमेश्वरसँगको फेलोसिप अनि अन्तर्दृष्टि, विवेकमा ऊ सही रहे तापनि प्राणमा ऊ मन, इच्छा र भावनामा चल्ने, खेल्ने सामाजिक प्राणी हो। त्यो कुरामा उसले मानिसहरूसँगको सहयात्रामा सहभागी हुन पाएन अनि
सम्बन्धित हुन पाएनन् भने मान्छेलाई धेरै समस्याहरू हुन्छ र आज अनि शैतानले यस बेला हमला गर्छ। आज नेपालमा लगभग 2000 मानिस पुगिसकेका छन् सुसाइड गर्नेहरू। कति दुःखलाग्दो कुराहरू। अझ मलाई आहत भएको चाहिँ क्रिस्चियनहरू पनि त्यहाँ परे भन्दा त्यसले झन् मलाई आहत पुर्यायो। खैर के छैन, प्रभुको महिमा होस्। प्रार्थना गरिराखौँ हाम्रो विश्वासीहरूको लागि। लकडाउन हामी अझै एक किसिमको लकडाउन ओपन भए पनि हामी कन्डिसनल लकडाउन जस्तैमा छौँ, सोसियल डिस्टेन्समा। अनि आज संसारका मानिसहरू त्यस्तै छ। आज कति नेपालको कतिवटा सहरमा त कर्फ्यू पनि लाग्दैछ अरे, तर काठमाडौँमा त्योसम्म भएको छैन। तर स्टिल हामी आफूलाई के लाग्छ भने वी आर इन लकडाउन, किनभने हामी बाहिर जाँदैनौँ। धेरै समस्याहरू छ। अहिले नेपालमा मर्ने मानिसहरू 50 नागिसके अनि सङ्क्रमण 311 पुगेछ एकै दिनमा। 80 देखि त्यहाँसम्म पुगिसक्यो। अझ भएन, सङ्क्रमण बढेर जाँदैछ। अनि ती कुराहरूको बावजुद अझ मनसुनको कहरले गर्दा लगभग 200-300 मानिसहरूले घर गुमाए अनि परिवार गुमाए, ज्यान गुमाए। अझ सलह पनि आइरहेको छ। अनि विभिन्न कुराहरूले देशलाई घेर्दैछ। मलाई एउटा कुरा याद आउँछ, आमोसको 5 सायद 19मा यस्तो लेखेको छ, एउटा मान्छे जङ्गलमा के अरे सिंहको डरले भाग्छ, भालुलाई भेटाउँछ अनि अझ भागेर घरमा जान्छ र घरको ढोकामा पुगेर यसो अडेस लाउँदाखेरि उसले त अडेस लाउँदा हातले साँप पो छुन्छ। हेर्नुहोस्, यो भनेको के हो त? समस्याले, आपद विपदले स्टेप टु स्टेप पछाइरहेको। आज हामीलाई मात्र होइन, सायद तपाईँ जुन देशबाट हेर्दै हुनुहुन्छ तपाईँलाई पनि तपाईँको राष्ट्रमा पनि त्यो कुराहरू भइरहेको होला। यो सबै स्थितिको बावजुद हामीसँग आशा छ। येशू ख्रीष्ट हाम्रो महिमाको आशा, उहाँ चाँडै आउँदै हुनुहुन्छ आफ्नो मण्डलीलाई उठाउनको लागि। मलाई मण्डली पनि भन्न मन लाग्दैन, आफ्नो कलिसियालाई, एक्लेसियालाई उठाउनको लागि। किन मलाई मण्डली भन्न मन लाग्दैन एकछिनमा भन्छु। हामी भजन मण्डली होइनौँ। मण्डलीले वाट इज चर्च अल अबाउट होइन मण्डलीले। तर हाम्रो जिब्रोमा लाग्यो। सुरुका हाम्रा नेपाली अग्रजहरूले मण्डली भन्थे। आज हामी भजन मण्डली हो कि यात्रा गर्ने मण्डली हो कि खाने मण्डली, के मण्डली हो हामी? तर वास्तवमा हामी एक्लेसिया हौँ, कल आउट फ्रम द वर्ल्ड। संसारबाट बोलाइएका हामी अलग गरिएका मानिसहरू हौँ। अनि कलिसियालाई उहाँ लिनु आउँदै हुनुहुन्छ। हामी साहस र उत्साहमा रहने हामीलाई एकदमै आवश्यक छ। तर यो हाम्रो मेगारोहणको यात्रामा आउनुभन्दा अगाडि शैतानले हामीलाई खुट्टा समातेर तानेकै छ। विभिन्न कुराहरूमा अहिले आउनेछु र म तपाईँहरूसँग हामी शैतानको छलबाट होसियार हौँ भन्ने बारेमा केही मिनट म बोल्नेछु। परमेश्वरको वचनबाट पहिलो तिमोथी 4 अध्यायको 1 र 2 पदमा हामी हेरौँ। यहाँ यसरी लेखेको छ, पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतको सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्की जानेछ। झुट बोल्ने मानिसहरूको छलद्वारा नै यो हुनेछ, जुनहरूको विवेक तातो फलामले डामेको जस्तो हुनेछ। यो पहिलो वाक्यलाई छोडेर दोस्रो वाक्य अर्थात् दोस्रो पदलाई हेऱ्यौँ भने यो छल छाम अनि छली आत्मा र भूत प्रेतको सिद्धान्ततिर मन लाउने काम चाहिँ सबैभन्दा पहिले झुट बोल्ने मानिसहरूको छलद्वारा यो हुनेछ। कस्तो मानिसहरू? झुट बोल्ने मानिसहरू। परमेश्वरको एकजना महान दास, उहाँ 1947मा प्रभुको घरमा जानुभयो, आफ्नो स्वर्गीय घरमा, E.W. केनियन। उहाँले लेख्नुभएको पुस्तकमा छ, नयाँ गरी जन्मेका विश्वासीहरू पनि अन्तसम्म नै झुट बोल्ने आत्माले तिनीहरूलाई बन्धनमा पारेको हुन्छ। आज तपाईँले हेर्दै गर्दाखेरि त्यो क्लिप अलि लगाऊ त, ठेला पुरा ठेला, अनि त्यो पुरा ठेला, त्यति नै गर्दाखेरि आज तपाईँलाई सोच्नुहोस् त, झुट बोल्ने बानी मानिस कति छ आज। हेर्दै गर्नुहुनेहरूले तपाईँलाई आज कति झुट बोल्नुभयो, हिजो कति बोल्नुभयो, त्यो झुटको निम्ति पश्चाताप गर्नुभयो कि भएन? कतिपल्ट अरे चल्ता है यार, जिन्दगी चल्ता है, यतिको त चल्ता है, यसले त हामी नरकमा जाँदैनौँ, हामी मृत्युसम्म लाने यो पाप होइन। कतिपल्ट हामी हल्का रूपमा झुट बोल्छौँ,
तर यो थिग्रिँदै गएपछि यसले नै हामीलाई कहाँ डोड्याएर लान्छ। किनभने झुट बोल्ने मानिसहरूका छलद्वारा नै कसले मौका पाउनेछ? छली आत्मा र भूत प्रेतका सिद्धान्तले हाम्रो जीवनमा काम गर्ने अवसर पाउँदछ, जुनहरूको विवेक तातो फलामले डामेको जस्तो हुन्छ। म त भन्छु हाम्रो मनलाई, हाम्रो हृदयलाई, हाम्रो विवेकलाई रानी मासु हुन दिउँ, जहाँ पानी पर्दा पनि पोल्छ, दुख्छ। यदि हामी यो एकदमै ख्यालेउज हुँदै गयो भने, यो एकदमै फोका उठेर, हातमा फोका उठ्छ नि, कोदालो खन्दा के समात्दाखेरि यो फुट्यो भने पानी निस्किन्छ, त्यहाँ रानी मासु हुन्छ, हात धुँदा पनि पोल्छ। परमेश्वर चाहनुहुन्छ हाम्रो विवेक त्यस्तो हुनुपर्छ। पापप्रति, झुटप्रति, शैतानी कुराहरूप्रति हाम्रो हृदय, हाम्रो विवेक रानी मासु जस्तो हुनुपर्छ। यदि हामीले पापको कुराहरू सोच्यौँ भने, बोल्यौँ भने हाम्रो विवेकलाई पोल्नुपर्छ। यदि भएन भने विवेक चाहिँ तातो फलामले डामेको जस्तो भयो भने हामी सानोतिनो पापहरू वास्तै गर्दैनौँ। यी सानोतिनो पापहरूको कारण झुट बोल्ने मानिसहरूको छलद्वारा नै। पवित्र आत्मा स्पष्ट नै भन्नुहुन्छ, प्रष्टै आउने समयमा छली आत्मा र भूत प्रेतको सिद्धान्ततिर मन लाउने कोही विश्वासबाट तर्की जानेछ। तपाईँले यीशुलाई त विश्वास गर्ने भएको हुन्छ, परमेश्वरको वचनमा विश्वास गर्ने भएको हुन्छ, तर तपाईँ वचनलाई, तपाईँ आज्ञा पालनमा हिँड्नुहुन्न, विश्वासमा बढ्नुहुन्न र पवित्रतामा जिउनुहुन्न। त तपाईँले के भन्दै गर्नुभएको छ? प्रभु भनिराखेकै हुनुहुन्छ, तपाईँले म विश्वासी भनेर चर्च जाँदै सायद प्रचार पनि गर्दै गर्नुभएको हुन्छ। यस कारणले गर्दा प्रियहरू, हाम्रो दर्शक श्रोता, हाम्रो मित्रहरूलाई म अझ अगाडि लान चाहन्छु। 2 तिमोथी 3:13, तर दुष्ट मानिसहरू, ठगाहरू र ठगाहरू, दुष्ट मानिसहरू र ठगाहरू ठगिएर झन् दुष्ट हुँदै जानेछन्। नम्बर 1 मा के हुन्छ? ठगेर उनीहरूले अरूलाई ठगिरहेको हुन्छ, तर उनीहरूलाई थाहा छैन कि उनीहरूलाई शैतानले ठग्दैछ भनेर। उसले ठग्दै गर्दा ऊ आफै पनि ठगिएर अझ दुष्टताको जानेछ उसको जीवनमा। 16 अध्यायको 13-14 पदमा तब मैले अजिङ्गरको मुखबाट त्यस पशुको मुखबाट झुट्टो अगमवक्ताको मुखबाट भ्यागुताहरू जस्ता 3वटा घृणित आत्माहरू निस्किरहेको देखेँ। तिनीहरू चमत्कार देखाउने दुष्ट आत्माहरू हुन्। तिनीहरू समस्त संसारका राजाहरू कहाँ जाँदछन् र सर्वशक्तिमान परमेश्वरको महान दिनमा युद्ध गर्नलाई तिनीहरूलाई भेला गर्दछन्। हेर्नुहोस्, यो अजिङ्गर शैतान हो। यो पशु भनेको ख्रिस्ट विरोधी र झुट्टो अगमवक्ता। त्यहाँ पशुलाई प्रभावशाली बनाउनको लागि त्यहाँ झुट्टा अगमवक्ता हुन्छ। हो, यो ख्रिस्ट विरोधी अहिले छैन, तर ख्रिस्ट विरोधीको आत्मा अहिले पनि छ। हामीलाई यसको लागि केही डर छैन, किनभने यो ऱ्याप्चर पछाडि आउने घटनाहरू हुन्। तैपनि त्यसको आत्मा शैतान अहिले पनि छाडा छ, अनि त्यसले तयार गर्दैछ, नाटक मञ्चन गर्न तयार गर्दैछ। अनि दुष्ट आत्माहरू अहिले पनि संसारमा अनलिज भएका छन्। तिनीहरूको घाँटीको पट्टा छैन। संसारका मानिसहरूलाई छल्नको लागि, ठग्नको लागि, भरमाउनको लागि, अनि ख्रिस्ट येशूको साँचो मण्डली, साँचो एक्लेसियालाई पनि छल्नको लागि, अनजानमा, अज्ञानमा राख्नको लागि तिनीहरू एकदमै सक्रिय छन्। र शैतानले छल गर्छ, अनि शैतानले जहिले पनि ख्रिस्ट येशूको नक्कल गर्छ। ख्रिस्ट येशूको नक्कल, मैले यसलाई डुप्लिसिटी भनेको छु, इमिटेसन गर्छ उसले। हेर्नुहोस्, ऱ्याप्चर पछाडि शैतानले ठुलो इमिटेसन, ख्रिस्ट विरोधी 666 भन्छौँ हामी, ख्रिस्ट विरोधीद्वारा उसले गर्छ, ख्रिस्टको नक्कल गर्छ। मरेको बौरी उठ्छ,
शैतानले नक्कल गर्छ। प्रस्थान 7 अध्यायको 8-12 मा तब परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, फारोले तिमीहरूलाई कुनै आश्चर्य कर्म देखाऊ भन्दा तैले चाहिँ हारुनलाई भन्नु, तपाईको लौरो लिएर फारोको सामु फ्याँकिदिनुहोस् र त्यो साँप बन्नेछ। तब मोसा र हारुन फारो कहाँ गए र परमप्रभुले आज्ञा गर्नुभयो बमोजिम गरे। हारुनले आफ्नो लौरो लिएर फारो र उनको अधिकारीहरू कहाँ सामुन्ने फालिदिएर साँप बन्यो। तब फारोले पनि ज्ञानी मानिस र टुनामुना गर्नेहरूलाई बोलाइ पठाए र ती मिश्रका जादुगरहरूले पनि आफ्नो गोप्य शिवले त्यसै गरे। हरेकले आफ्नो लौरो फाल्यो र त्यो साँप बन्यो। हेर्नु, शैतानले पनि आश्चर्य कर्म गर्छ। शैतानले पनि आश्चर्य कर्म गर्छ। तपाईँलाई यति भन्दैछु, चङ्गाइ पनि गर्छ शैतानले, अनि छुटकारा पनि देखाउँछ शैतानले। शैतानले हरेक कुराको नकल गर्छ। भिन्नता के हो? तर हारुनको लौरोले उनीहरूको लौरोलाई निल्यो। भिन्नता यति हो, परमेश्वरको आत्मा अथवा परमेश्वरको सामर्थ्यद्वारा भएको आश्चर्य कर्म रियल हुन्छ, स्थायी हुन्छ, चङ्गाइ स्थायी हुन्छ। तर शैतानले देखाएको आश्चर्य कर्म ती मानिसहरूलाई भरमाउनको लागि मात्र हुन्छ। त्यो चङ्गाइ क्षणिक हुन्छ, क्षणिक। म तपाईँलाई एकछिन भन्छु किन चङ्गाइ मानिसको जीवनमा क्षणिक हुन्छ। एउटा शैतानले गरेको हुन्छ, अर्को त्यही मान्छेको जीवनमा भएका पापहरूको कारण, अक्षमाको कारण, तितोपनाको कारण परमेश्वरको रियल हिलिङलाई, रियल डेलिभरेन्सलाई, साँचो चङ्गाइ, साँचो छुटकारालाई लामो समयसम्म जीवनभर उनले सम्हाल्न सक्दैन, राख्न सक्दैन। अर्को शैतानले मानिसहरूलाई भरमाउनको लागि एकछिन चङ्गाइ गर्छ, एकछिन छुटकारा भएको देखाउँछ, अनि विभिन्न आउँछ। तर फारोको हृदय कठोर भयो। हेर्नुहोस्, आज कति शैतानले ल्याएको झुट्टा चङ्गाइ, झुट्टा आश्चर्य कर्मको कारणले गर्दाखेरि, झुट्टा आश्चर्य कर्म, झुट्टा चङ्गाइको कारणले गर्दाखेरि ती चङ्गाइ पाउने मानिसहरू, अरू हेर्ने मानिसहरूको हृदयमा कठोरता भएर आउँछ। खै त निको नहुने रहेछ नि, खोइ फर्किहाल्यो भन्छ। हेर्नुहोस्, त्यस कारणले आज तपाईँ र म, ख्रिस्टको एक्लेसियाले, हामीले रियल साँचो छुटकारा, साँचो आश्चर्य कर्म, साँचो चङ्गाइ हामीले ल्याउनु पर्छ। अनि 2 नम्बर मैले 8-9वटा पोइन्टमा आज बोल्दैछु। पहिलो, शैतानले आश्चर्य कर्मको नकल गर्छ। 2 नम्बरमा अगमवक्ताद्वारा सोपको भन्ने शब्द रहेछ, सहजै झुक्किने। हामी अङ्ग्रेजीमा क्रेडुलोस भन्छौँ, कुनै पनि कुरा सहजै विश्वास गरिहाल्ने, भरोसा गर्नेहरूले गुलिबल भन्छ नि, तुरुन्तै झुक्किने। परमेश्वरको अगमवक्तालाई छल्यो। आज म्याक्सिमम एक्लेसियाका विश्वासीहरू, एक्लेसियाका अगुवाहरू, पास्टरहरू, इभन अगमवक्ताहरू, प्रेरितहरू, प्रचारकहरू सहजै झुक्किन्छन्। यदि हामी परमेश्वरको वचनमा जिउँदैनौँ, हामीले कुनै पनि कुराहरू देख्छौँ, हेर्छौँ र परमेश्वरको वचनद्वारा हामी जाँच्दैनौँ भने हामी सहजै झुक्किन्छौँ। यहाँ म तपाईँलाई पहिलो राजा 22 अध्यायबाट म तपाईँलाई अगाडि लान्छु। तर परमेश्वरको जनले राजालाई जवाब दिए। त्यहाँ राजा यारोबामलाई पनि परमेश्वरले, तैँले मेरो वचन पालन गरिस् भने, मेरो व्यवस्थामा हिँडिस् भने, म पनि तेरो घरानालाई इजरायलको सिंहासनमा स्थापित गर्नेछु, तेरो परिवार म तँलाई दिनेछु, तेरो परिवारलाई खडा गर्नेछु भनेर परमेश्वरले भन्नुभएको थियो। यस्तो लाग्थ्यो कि दाउद जस्तै नै यरोबामलाई पनि उहाँले बनाउने प्रतिज्ञा गर्नुभएको छ। तर यरोबामले गरेन। यरोबाममा इन्सेक्युरिटी फिलिङ थियो, असुरक्षित महसुस गरिरहने, अनि यसले गर्दाखेरि उसले मूर्ति पूजामा इजरायललाई डरायो र परमेश्वरले अगमवक्ता पठाउनु भयो। अब तेरो सक्यो, तेरो सबै कुरा सक्यो,
त मेरो दास दाउद जस्तो इमानदार रहिनस्। अनि तैँले यो बेतेलमा तैँले वेदी बनाइस्, तैँले धूप बालिस्। अब यो बेतेलको वेदी भत्किनेछ, दुई फ्याक हुनेछ भनेको थियो। हेर्दा हेर्दै भइ पनि गयो। अनि उसले चाहिँ यसलाई समात भनेर हात यसो गरेको थियो यारोबामले। उसको हात त्यतिकै फ्रिज भयो, उसको हात जम्यो। उसले बिन्ती गर्यो, मेरो प्रार्थना गरिदेऊ, इन्ट्रेट भनेको छ होइन, इन्ट्रेट गरिदेऊ, बिन्ती गरिदेऊ, मेरो हात बनियोस्। अनि यो अगमवक्ताले गरिदियो, उसको हात बन्यो। उसले भन्यो जाऊ मेरो घरमा खानापिना गरेर जाऊ। अगमवक्ताले भने परमेश्वरले तपाईँले मलाई आधी राज्य दिनुभयो भने पनि म तपाईँको घरमा गएर खाने छुइनँ, किन परमेश्वरले मलाई जुन बाटो गइस् त्यो बाटो नफर्किनु, अर्कै बाटो फर्किनु, त्यहाँ तैँले के खानपिन पनि नगर्नु, पानी धरी पनि नपिउनु भन्नुभएको छ भनेर यो अगमवक्ता फर्केर गयो। हेर्नुहोस्, त्यति बेला त्यहाँ एकजना अगमवक्ता थियो। अनि के भन्छ भने ती एउटा वृद्ध अगमवक्ता थियो। उसले आफ्नो सबै कुराहरू छोराले उसलाई भन्यो। अनि उसले सोध्यो, अनि लु मलाई मेरो खच्चडमा लगाम कसिदेऊ, म जान्छु भने भेट्न जान्छु भनेर ऊ गयो। अनि जाँदा उसले भेट्टायो। अगमवक्ताले उसलाई भन्यो म पनि तपाईँ जस्तो उसले भन्यो मेरो घरमा जाउँ भन्यो। मैले म जाँदिनँ, परमेश्वरले मलाई यो ठाउँको रोटी पनि नखानु, पानी पनि नपिउनु, जुन बाटोबाट आएको छ त्यो बाटो नफर्किनु भन्नुभएको छ, म आउन सक्दिनँ भन्यो। अनि यो बुढो अगमवक्ताले के भन्छ, म पनि तपाईँ जस्तै एकजना अगमवक्ता हुँ। यो एक्स अगमवक्ता थियो, यो एक्स एनोइन्टेड। अब त्यति बेला अगमवक्ताको स्कुलमा धेरै खालको अगमवक्ताहरू हुन्थे। परमप्रभुको वचनद्वारा मसँग खान पिउन तपाईँलाई मेरो घरमा ल्याउनु भनी एउटा स्वर्गदूतले मलाई भन्नुभएको हो। कसले? परमेश्वरले होइन, स्वर्गदूतले भन्नुभएको। हेर्नु, स्वर्गदूतले भन्यो अरे। अनि तर तिनले त त्यो भनेको कुरा झुट्टो थियो उसले। अनि यसकारण परमेश्वरका ती स्वर्गदूतले भनेको रहेछ, परमेश्वरले भनेको रहेछ भनेर तिनीसँग गएर तिनको घरमा खानपान गरे। तब तिनीहरू टेबलमा खानपान गर्दै थिए। तब उनलाई फर्काएर ल्याउने त्यो वृद्ध अगमवक्ता कहाँ परमप्रभुको वचन आयो। हेर्नुहोस्, यो अगमवक्तै थियो। परमेश्वरले कति धेरैपल्ट एक्स एनोइन्टेडहरूलाई पनि चलाउनु भएको छ। तपाईँले बाइबल पढ्नुहोस्, पापीहरूद्वारा पनि परमेश्वर बोल्नु भएको पाउनुहुन्छ। अनि उनले यहुदाबाट आएका ती परमेश्वरका जनलाई कराएर भने, परमप्रभु यसो भन्नुहुन्छ, तैँले आफ्नो परमप्रभुको वचनलाई तुच्छ ठानेको छस्। परमप्रभु तेरो परमेश्वरले तँलाई दिनुभएको आज्ञा मानेको छैनस्। उहाँले मनाइ गर्नुभएको ठाउँमा रोटी खान र पानी पिउन त फर्केर आइस्। यसकारण तेरो मृत शरीर तेरो पुर्खाहरूको च्यानमा गाडिने छैन। हेर्नुहोस्, कति डरलाग्दो कुरा। यो अगमवक्ताले परमेश्वरको फर्स्ट कमान्डमेन्टलाई, फर्स्ट आज्ञालाई उसले मानेको भए। किनभने हेर्नुहोस् प्रियजनहरू, कसैले तपाईँको बारेमा अगमबानी बोल्दैछ भने म तपाईँलाई भन्छु, यो परमेश्वरबाट आएको अगमबानी हो भने, परमेश्वरबाट आएको अगुवाई हो भने तपाईँको आत्मामा तपाईँले पनि हिन्ट पाउनुहुन्छ। दुई तिनवटा कुराहरू तपाईँसँग हुन आउनेछ। एउटा त सबैभन्दा पहिले तपाईँको आत्मालाई शान्ति आउनेछ यो परमेश्वरबाट। किनभने तपाईँको आत्मा नयाँ गरी जन्मिएको कारण परमेश्वरको आत्माले बोलेको कुरा तपाईँको आत्माले थाहा पाउँछ। यीशुले भन्नुभयो, मेरो भेडाहरूले मेरो आवाज चिन्छन् र मलाई पछ्याउँछन्। प्रभुको आत्माको आवाज तपाईँको आत्माले चिन्नेछ र तपाईँको आत्माले थाहा गर्नेछ यो परमेश्वरबाट। नम्बर 1 मा। नम्बर 2 मा परिस्थितिहरूले तपाईँलाई देखाउनेछ यो परमेश्वरबाट आएको हो के भने होइन भनेर। हेर्नु, यस्तो विभिन्न कुराहरू छन्। तर जहिले पनि फर्स्ट सेन्ड परमेश्वरको वचन हो। त्यो परमेश्वरको वचनलाई उचाल्नुहोस्। हेर्नुहोस्, परमेश्वरले तपाईँलाई स्वप्न दर्शनमा भन्नुभयो, प्रकाशमा भन्नुभयो, तपाईँलाई
विभिन्न कुराबाट भन्नुभयो, परमेश्वर बोल्नुभयो। संसारमा नामी अगमवक्ताले फोन गरेर तपाईँलाई भन्नुभयो। तर म तपाईँलाई के भन्छु, सबैभन्दा पहिले परमेश्वरको वचनलाई उचाल्नुहोस्। अहिले हाम्रो वरिपरि अहिलेको क्रिस्चियन जगतमा नाम चलेको अगमवक्ताले तपाईँलाई रिङ गर्यो, परमेश्वरको इच्छा यो छ त्यो छ, तपाईँ झाम फालेर नजानुहोस्, परमेश्वरको वचन उचाल्नुहोस्। यो परमेश्वरबाट हो कि होइन भनेर म भरे तपाईँलाई भन्छु। धेरै मान्छेहरू कसरी झुकेका छन् भनेर परमेश्वरको वचनलाई उचाल्नुहोस्। एभ्रिथिङ द्याट कम्स फ्रम द प्रोफेट्स सुड लाइन विथ द वर्ड अफ गड। परमेश्वरको वचन अनुसार हुनुपर्छ, किनभने सबैभन्दा पहिले तपाईँलाई दिएको अगमबानीको वचन फर्स्ट हैन परमेश्वरको वचन हो। हरेक कुराहरू बाइबलले जाँचिनुपर्छ। परमेश्वरको दुई धारे आत्माको तरवार हो उहाँको वचन। तपाईँले जब अगमबानी आउँछ, कसरी तपाईँलाई बताउँछ परमेश्वर इच्छा र योजना तपाईँको निम्ति, उहाँको दुई धारे तरवारले खेलाउनुहोस् त्यो वचनमाथि। त्यो वचनमा अडिएन छैन भने तपाईँले यहाँदेखि सुनेर उडाइदिनुहोस्। आज धेरै प्रियजनहरू सुन्छु, भेट्छु, उनीहरू कसरी अगमबानीद्वारा छलिए, अगमबानीद्वारा चोट पाए, उनीहरूले मलाई दुःख कष्ट भन्छन्। म सिधै भन्छु, अगमबानी कसैले बोलिदियो भने भन्दैमा तपाईँ हाम नफाल्नुहोस्, परमेश्वरको वचनद्वारा जाँच्नुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरबाट आएको हरेक वचन जो परमेश्वर गोठाला हुनुहुन्छ, उहाँको आवाज तपाईँको आत्माले चिन्छ, तपाईँको आत्माले बुझ्छ, तपाईँको आत्मा प्रफुल्लित भएर आउँछ। दिस इज फ्रम द लोड भनेर तपाईँको आत्माले गवाई दिन्छ, किनभने तपाईँ परमेश्वरबाट जन्मिनुभएका हो। अगमबानीद्वारा डोरिएका होइनन्, परमेश्वरको आत्माद्वारा डोरिएकाहरू उहाँका छोराछोरी हुन्। अगमबानीद्वारा होइन, परमेश्वरको आत्माद्वारा डोरिएकाहरू। किनभने आत्माको आवाज तपाईँको आत्माले बुझ्दछ। यो अगमवक्ता मर्यो, उसले पहिले परमेश्वरको फर्स्ट एन्ड वचनमा उसले विश्वास गरेन। त्यस कारण तपाईँ त्यति गुल्लिबल नहुनुहोस्, क्रेडिबलोस नहुनुहोस्। जुनै पनि कुरा अगमवक्ताले भने या कसैले भन्यो पत्याइहाल्ने नहुनुहोस्। परमेश्वरको वचनद्वारा जाँच्नुहोस्। शैतानले छल्छ, सर्प जस्तो चनाखो र ढुकुर जस्तो सोझो हो भन्छ। सर्प कति चनाखो हुन्छ, ढुकुर कति सोझो हुन्छ। परमेश्वर आउँछ, वचन आउँछ, अगमबानी आउँछ, अगुवाई आउँछ, प्रकाश आउँछ, चनाखो भएर परमेश्वरको वचनद्वारा जाँच्नुहोस्। जब यो परमेश्वरको वचन हो भन्ने थाहा पाउनुहुन्छ, तपाईँ हम्बल योर सेल्फ, ढुकुर जस्तो सोझो हुनुहोस्। अनि झुट बोल्ने आत्मा नम्बर 3 मा, होइन, नम्बर 3 मा अघि मैले भने झुट बोल्ने आत्मा। पहिलो राजा 22 मा मिकायाले अझै भने त्यहाँनिर के भएको छ, इजरायलको राजाको अगमवक्ताहरू कस्ता अगमवक्ताहरू थिए, बालका अगमवक्ताहरू थिए, एस्तरतका अगमवक्ताहरू थिए, अनि अलिकति झुट्टा अगमवक्ताहरू पनि उसँग थियो। अनि यहोसापात उसलाई लडाइँमा जान सहायता गर्न पुग्छ, तर यहोसापात परमेश्वरको अगमवक्ता मार्फत परमेश्वरको इच्छा खोज्ने चाहना गर्छ। त्यति बेला मिकायालाई ल्याउँछ। मिकायालाई अलरेडी अगमवक्ताहरूले लडाइँमा जानुहोस्, तपाईँले त्यो विरोधीलाई जित्नुहुनेछ, एउटा त फलामको सिङ बनाएर पनि यो सिङले हानेर जित्नुहुन्छ भनेर पनि बताइदिएको हुन्छ। तर मिकाया परमेश्वरको अगमवक्ता, उसले के भन्छ, पहिले त उसले जानुहोस् भनिदिन्छ, हाँ मिलाइदिन्छ, किन अगाडि भनेको हुन्छ उसलाई। तर परमेश्वरको आत्माले बोल्नु थालेपछि उसले साँचो कुरा भन्छ। अनि यसै कारण परमप्रभुको यो वचन सुन्नुहोस्, मैले परमप्रभुलाई स्वर्गमा आफ्ना सबै सेना उहाँको दाहिने र देब्रेपट्टि भए आफ्नो सिंहासनमा विराजमान हुनुभएको देखेँ। अनि परमप्रभुले भन्नुभयो, रामोत गिलादमाथि आक्रमण गर्ने त्यहाँ त्यो मारिनलाई कसले आहाबलाई भकाउने छ। एउटा यस्तो र अर्कोले अर्को सल्लाह दियो। आखिरमा एउटा आत्मा अघि आएर परमप्रभुको सामुन्ने उभिएर भन्यो, म त्यसलाई भकाउने छु। परमप्रभुले सोध्नुभयो, कसरी? त्यसले भन्यो, म गएर त्यसका सबै अगमवक्ताहरूको मुखमा झुट्टा बोल्ने
एउटा आत्मा हुनेछु। परमप्रभुले भन्नुभयो त्यसलाई भकाउन त सफल हुनेछ, जा गएर त्यसै गर। परमेश्वरले त्यसलाई आज्ञा दिनुभयो, जा। किन? आहाब अलरेडी परमेश्वरको सुरक्षादेखि बाहिर थियो, ऊ मूर्ति पूजक भइसकेको थियो। झुट बोल्ने आत्मा, आज झुट बोल्ने आत्माले एक्लेसियालाई ठगिरहेको छ, छलिरहेको छ। आज पास्टरहरूको मुखमा, अगमवक्ताहरूको मुखमा, प्रेरितहरूको मुखमा, प्रचारकहरूको मुखमा, आम विश्वासीहरूको मुखमा त्यसले आउँदै छलिरहेको छ। आज आहाब मर्यो। यसैले अब परमप्रभुले तपाईँको यो सबै अगमवक्ताहरूको मुखमा झुटो बोल्ने आत्मा हालिदिनु भएको छ। परमप्रभुले तपाईँका सर्वनाश गर्ने उर्दी दिइसक्नु भएको छ। आहाब मर्छ। अनि हननिया भन्नेले आएर एक थप्पड पनि हान्छ। कहिलेदेखि परमेश्वरको आत्मा मबाट गएर तिमीसँग बोल्न थाल्नु भने एक थप्पड हान्छ। अनि मिकाएले भन्छ तेरो पनि उपाय छैन, तँ पनि मर्छस्। अनि त्यो हननिया मर्यो र आहाबले भन्यो म फर्केर नआइन्जेलसम्म यसलाई थुनी राख्नु। उसले भनिदिन्छ तपाईँ फर्केर सही सलामत आउनुभयो भने अझ मलाई धेरै परमेश्वरले गर्नुभएको होस्। आहाब मर्छ, जिउँदो फर्किँदैन। यूहन्ना 8:44 तिमीहरू आफ्ना पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा हो, सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटका पिता हो। शैतान झुटको पिता हो। त्यस कारण शैतानले डुप्लिसिटी गर्छ परमेश्वरका हरेक कुराहरू। शैतानले जति अन्तको दिनहरू आउँदैछ आत्माका कुरा त्यति नै प्रभावशाली भएर आउँछ। आत्माको जागृतिहरू आउनेछन्। शैतान पनि त्यही अनुपातमा नै ऊ आफ्नो कामहरूलाई बढाएर लानेछ। अन्तको दिन साँचो र झुट्टा अगमवक्ता। पहिलो कोरिन्थी 2 कोरिन्थी 11:13-15 शैतानले छल गर्छ, किनकि त्यस्ता मानिसहरू झुट्टा प्रेरितहरू र छली काम गर्नेहरू हुन्। हेर्नु, झुट्टा प्रेरितहरू र छली काम गर्नेहरू, त्यस्ता मानिसहरू तपाईँले त्यो 12मा पढ्नुपर्छ। 12मा 11-12 म यहाँ पढ्दिनँ, तपाईँले भरै पढ्नु होला। ख्रिस्टको प्रेरितको भेष लगाएर हिँड्नेहरू मात्र हुन्। यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गरेर स्वर्गदूतहरूको बारे आउँदाखेरि म अहिले एकछिनमा आउँछु। मलाई स्वर्गदूतहरू हेर्ने मेरो लालसा छैन, किनभने मेरो पोजिसन स्वर्गदूतहरूभन्दा माथि हो। त्यस कारण स्वर्गदूतहरूलाई खोजिने मेरो लालसा छैन। स्वर्गदूतहरूको पोजिसन, तिनीहरू सेवकहरू हुन्। म परमेश्वरको छोरा हुँ। परमेश्वरको घरका मानिस छौँ हामी। स्वर्गदूतहरू परमेश्वरका घरका मानिसका सेवा गर्ने आत्माहरू हुन्। तपाईँ र मेरो लालसा स्वर्गदूतलाई घरको कुना काप्चामा, आकाशमा, रुखको फेदमा, उता पर कहाँ खोजी हिँड्ने आवश्यक छैन। तपाईँले अर्कै स्वर्गदूतहरू भेट्नुहुनेछ। शैतानले पनि आफूलाई ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्छ अरे। यसकारण कुनै अनौठो कुरा होइन कि त्यसका दासहरूले पनि धार्मिकताको दासहरूको रूपमा आफ्नो भेष बदलन्छ। तिनीहरूको अन्त्य तिनीहरूको काम अनुसार हुन्छ। आज हेर्नुहोस् कति झुट्टा शिक्षकहरूको बारेमा तपाईँले हेर्नु भने पत्रुसको पुस्तक, दोस्रो पत्रुसको पुस्तक इन्टायरली झुट्टा शिक्षकहरूको बारेमा डेडिकेट गरिएको छ। यहुदाको पुस्तक, इभन याकुबको पुस्तक पनि ठाउँ ठाउँमा झुट्टा शिक्षकहरू, तिनीहरूले आफूलाई सही सलामत प्रकट गर्छन्। 5मा अन्तको दिनहरूमा मत्ती 24:3-5-23-26 येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँका आएर सोधे, हामीलाई भन्नुहोस् यो कुरा कहिले हुनेछ र तपाईँको आगमन र यस युगको अन्त्यको चिन्ह के हुनेछ? तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, कुनै किसिमको प्राकृतिक प्रकोप अनि पोलिटिकल प्रब्लम, यी सबै कुराहरू भन्दा पहिले
होशियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन्, धेरैलाई भकाउनेछन्। कतिजनाले म ख्रिस्ट हुँ भन्दै आउँदैन। ख्रिस्टको आत्मा ममा छ, ख्रिस्टको अभिषेक ममा छ, ख्रिस्टले मलाई नियुक्त गर्नुभएको छ। आज मण्डलीलाई, संसार मण्डलीलाई सुधार्न मलाई पठाउनु भएको छ भन्ने मानिसहरू पनि आएर गएका छन्। अनि धेरैलाई भकाउने छन्। तब तिमीहरूलाई कसैले हेर ख्रिस्ट यहाँ छन् त्यहाँ छन् भनेर भन्यो भने विश्वास नगर, किनकि झुट्टा ख्रिस्टहरू, झुट्टा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्य कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाट भनिदिएको छु, यदि तिनीहरूले तिमीहरूलाई हेर उनी उजाड स्थानमा छन् भनी भन्छन् भने बाहिर निस्केर नजाऊ, अनि हेर उनी भित्र कोठारमा छन् भने पनि विश्वास नगर। आज हामी तपाईँ र म आश्चर्य कर्मको पछि हिँड्ने मानिसहरू होइनौँ। म तपाईँहरूलाई भन्छु, तपाईँ आश्चर्य कर्मको पछि नहिँड्नुहोस्, तपाईँ आश्चर्य कर्म गर्दै हिँड्नुहोस्। किनभने विश्वास गर्नेहरूमा यो चिन्ह हुनेछ, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, मेरो नाउँमा भूतहरू दपाउनेछन्, सर्पहरू उचाल्नेछन्, विषालु कुरो पिए तापनि हानि हुने छैनन्, रोगी बिमारीमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। तिमीहरूलाई सर्प र बिच्छी कुल्चने शक्ति दिएको छु, शत्रुका सारा हात हतियारमाथि तिमीलाई अख्तियार दिएको छु, कुनै पनि हालतले तिमीलाई हानि गर्ने छैन। तपाईँ आश्चर्य कर्म गर्ने मानिस हो। तपाईँ आश्चर्य कर्मको पछि कुद्ने मानिस होइन। आश्चर्य कर्मको पछि कुद्ने मानिसहरू सहजै भ्रममा पर्नेछन्। कसैले ख्रिस्ट यहाँ छ, यहाँ भयङ्कर आश्चर्य कर्म हुँदैछ अरे, त्यहाँ हुँदैछ अरे, होइन। तपाईँले सुरु गर्नुहोस् गर्न। तपाईँलाई के कान्छ? वचनलाई उचाल्नुहोस्, वचनको आज्ञा पालनमा हिँड्नुहोस्, विश्वासमा बढ्नुहोस्, पवित्रतामा जिउनुहोस्। आश्चर्य कर्मले तपाईँलाई पछ्याउन थाल्नेछ। अनि के भन्दछ भने पहिलो युहन्ना 3:24 उहाँको आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा बास गर्नुहुन्छ। संसारमा हुने भन्दा पनि हामीभित्र बास गर्नुहुने महान हुनुहुन्छ, जसले तपाईँलाई आश्चर्य कर्म गर्न लाउनुहुन्छ। किन आश्चर्य कर्म तपाईँको जीवनमा हुँदैन? नम्बर 1, तपाईँ वचनमा विश्वास गर्नुहुन्न, वचनलाई उचाल्नुहुन्न, मान्छेको पछि कुद्नुहुन्छ। त निको भरे मान्छे कुदेर जानुहुन्छ, उहाँ कहाँ चाहिँ प्रार्थना सभा छ अरे कुदेर जानुहुन्छ। नजानुहोस् भनेको होइन, तपाईँ गवाई हुनुहोस्, तर परमेश्वरको वचनलाई उचाल्नुहोस् र वचनको आज्ञा पालनमा हिँड्नुहोस्। वचनको आज्ञा पालन अनि विश्वासमा बढ्नुहोस्, पवित्र जीवनमा जिउनुहोस्। आश्चर्य कर्मले तपाईँलाई पछ्याउन थाल्दछ। आत्माहरू जाँचौँ। पहिलो युहन्ना 4:1-6 प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर। आज हामी कलिसियाका मानिसहरू यो ठाउँमा चुकिरहेका छौँ। धेरै पछि हामी टाउको हातमा राखेर रुन्छौँ, पछुताउ गर्छौँ, समय बितिसकेको हुनेछ। आत्माहरू जाँचौँ, किन बाइबलले भन्छ आत्माहरू जाँचौँ। किनभने धेरै झुट्टा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। धेरै झुट्टा अगमवक्ताहरू, कति अगमवक्ताहरू झुट बोल्छन्, सरी पनि भन्दैनन्। अमेरिकामा एक ठाउँमा म थिएँ, त्यति बेला म बाइबल अनुवाद गर्दै थिएँ। अचानक एकजना अगमवादी नै आएर म माथि हात राखेर उसले अगमबानी बोलिन्, डिके डानियल, तिम्रो काम, तिमीले एकदमै काम गर्दै ब्याकअपको लागि तिम्रो ठाउँबाट उत्तरपट्टि ओडार छ, अनि तिमीले त्यहाँ लुकाएर राख। जब तिम्रो काम, जुन तिम्रो कम्प्युटर जफ्त गरियो भने, तिम्रो काम नष्ट भयो भने तिम्रो ब्याकअपमा तिम्रो काम सुरक्षित हुन्छ। प्रभुको आत्माले मलाई यो देखाउनु भयो।
तर यदि यो कुरा सत्य हो भने प्रभुको महिमा भएको होस्, तर यो कुरा गलत हो भने आई एम सरी भने त्यो अगमवादिनीले। अनि भरे मलाई सोधे, मैले भने काठमाडौँ म बसेकोदेखि उत्तर त गाउँमा त छ, सहर छ, ओडार कहाँ छ मलाई थाहा छैन। तर अहिले मैले गरेको काम, मैले सेभ गर्ने बित्तिकै सिकागोको युबिएसको भल्टमा त्यहाँ सेभ भएर बस्छ। कुनै पनि हालत उसले त्यो हराउँदैन। उसले भने आई एम सरी वाट आई फेल्ट इन माई स्पिरिट आई टोल्ड यु भन्यो। त्यो इमान्दारिता हो प्रियहरू हो। विश्वासको नाममा अगमबानी बोल भन्छ। द्याट इज द अनेस्टी। उसले आई एम सरी भन्यो। उसले हामीले सिक्नुपर्छ। धेरै झुट्टा अगमवक्ता संसारमा निस्केका छन्। यसैबाट तिमीहरू परमेश्वरको आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार छ सो परमेश्वरबाट हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ तिमीले सुनेका छौ। अब त्यो संसारमा आइसकेको छ। मेरो साना बालक, यो आजभन्दा 2000 वर्ष अगाडि लेखिँदा भने चाहिँ त्यो संसारमा आइसकेको छ भनेर भनेको छ। मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हो, तिनीहरूमाथि विजयी भएका छौ, किनभने तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्छन्, संसारले तिनीहरूका कुरा सुन्छन्। हामी त परमेश्वरका हौँ। यसकारणले प्रियहरू, हरेक अगमबानीहरू, हरेक आत्मा, हरेकलाई हामीले परमेश्वरबाट आएको हो कि होइन जाँच्नुपर्छ। र शैतानले दान वरदानको पनि छल गर्छ। शैतानले डुप्लिसिटी गर्छ, किनभने त्यो डुप्लिसिटी गर्ने त्यो आत्मा हो। जस्तै चङ्गाइको कुरा, अन्य भाषा, अगमबानी, आश्चर्य कर्म, यी सबै कुराहरूमा शैतानले छल गर्छ। चङ्गाइको बारे पनि मैले अघि भनिसकेँ, दोहोऱ्याउन मसँग समय धेरै छैन। अगमबानी प्रशस्त गरी छल्छ शैतानले। अनि आश्चर्य कर्म पनि शैतानले गर्छ। हेर्नुहोस्, एउटा कुरा तपाईँले याद गर्नुहोस्, तपाईँ आश्चर्य कर्म भयो तपाईँको अगाडि, तपाईँ परमेश्वरलाई महिमा दिनुहुन्छ, ओके, तर तपाईँ खुसीले उफ्रिन हाल्नुहोस्। किन तपाईँले व्यवस्थाको पुस्तकमा याद गर्नुहोस्, 13:1-4 र 13:14 तिमीहरूका बिचमा कोही अगमवक्ता वा कोही स्वप्नदर्शी, चमत्कारी चिन्ह वा आश्चर्य कर्म देखाउन तत्पर हुन्छ र त्यसले भनेको कुरा चिन्ह चमत्कार घटेपछि अथवा पुरा भएपछि तिमीले नचिनेको अन्य देवताको पछि लागौँ र तिनीहरूको पूजा गरौँ भनी त्यसले भन्यो भने तिमीहरूले त्यस अगमवक्ता वा स्वप्नदर्शीको कुरा नसुन्नु। त्यो त तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्ना सारा हृदय र प्राणले प्रेम गर्छौ कि गर्दैनौ भनी उहाँले तिमीहरूको जाँच गर्नुभएको हो। तिमीहरू चाहिँ परमप्रभु आफ्नो परमेश्वरको मार्गमा हिँड्नु, उहाँको डर मान्नु, उहाँको आज्ञाहरू पालन गर्नु, उहाँको वचन मान्नु, उहाँको सेवा गर्नु, उहाँमै लीन भइरहनु। डोन्ट गो आफ्टर मिराकल्स। जाँच भनेको छ। पुरा भयो भने पनि यदि त्यसले परमेश्वरको महिमा गरेन भने त्यसको कुरा नसुन्नु भन्छ। कतिपय दुष्ट मानिसहरू खडा भएर त्यहाँका भनी भकाएका तिमीहरूले सुन्यौ भने सोधखोज र केरकार राम्ररी जाँच गर्नु र त्यस्तो घृणित काम भएकै रहेछ भने प्रभाव मिल्यो भने त्यसलाई मार्नु भनेको छ। हेर्नुहोस्, आश्चर्य कर्म, भविष्यवाणी, स्वप्न दर्शन पुरा भएर परमेश्वरलाई देखाएन त्यो कुराहरूले, तर मानिसलाई देखायो भने, सेवकलाई देखायो भने, समूहलाई देखायो भने तपाईँले आफूलाई होसियार बनाउनुहोस्। किनभने परमेश्वरबाट आएका हरेक शक्तिका कामहरू, आश्चर्य कर्महरू, स्वप्न दर्शनहरूले परमेश्वरलाई देखाउनुपर्छ। तपाईँको लाइफमा परमेश्वरको महिमा गर्नुपर्छ। कलिसियामा को महिमा हुनुपर्छ। तर त्यहाँ मानिसले महिमा खोज्यो भने, सेवकैले महिमा खोज्यो भने तपाईँले, म त भन्छु किप अफ युर सेल्फ, आफूलाई अलग्गै राख्नुहोस्। मेरो हकमा म त अलग्गै बस्छु,
आई डोन्ट माइन्ड, म अलग्गै बस्छु, किनभने परमेश्वर र मेरो बिचको बिचमा म अरू कसैलाई आउन दिन्न। र यहाँ स्वर्ग अर्को कुरामा जाउँ, मसँग धेरै समय छैन। स्वर्गदूतहरू र आत्मामा लडाउने सेवाहरू, आत्मामा लडाउने हुनुपर्ने चाहिँ आत्मामा लड्ने हुनुपर्ने हो, तर लडाउनेहरू हेर्नुहोस्, आई एम नट एगेन्स्ट द्याट। म आत्मामा लड्ने बारेमा म नकारात्मक छुइनँ। मेरो सेवकाईमा पनि हुन्छ, भइरहेको थियो, 94 देखि भइरहेछ, हुन्छ, म नकारात्मक छुइनँ। तर म यहाँ भन्दैछु आत्मामा लडाउनेहरू। यो सेवकाई कहिले पनि यस्तो सेवकाई हुँदैन। स्वर्गदूतको सेवकाई हाम्रो माझमा हुन्छ, किनभने तिनीहरू उद्धार पाएका मानिसहरूको सेवा गर्न खटाइएका आत्माहरू भएको कारण तपाईँ र मेरो वरिपरि हाम्रो सुरक्षाको लागि स्वर्गदूतहरू खटाइन्छन्। स्वर्गदूतहरूको सेवकाई हुन्छ। तर तपाईँ र मैले सेवकाईमा स्वर्गदूत युज गर्न सक्दैनौँ, किनभने तिनीहरूले हाम्रो कुरा बुझ्दैन। भजन सङ्ग्रह 91:11-12 परमेश्वरले हामीमाथि चार्ज दिनुहुन्छ। उहाँले हाम्रो हिँडाइ डुलाइ सबै कुरामा रक्षा गर्छन् स्वर्गदूतहरूले। भजन सङ्ग्रह 103:20-21 तिनीहरू स्वर्गका वीरहरू हुन्, होस्ट अफ हेभन हुन् तिनीहरू। तर तिनीहरूले परमेश्वरको वचन मात्र सुन्छन्। तपाईँले येशूको नाममा स्वर्गदूत आइज भन्दा आउँदैन। तपाईँले आफ्नो कुरा गर्दा स्वर्गदूत आउँदैन। परमेश्वरको वचन बोल्नुहुन्छ, नीड्स अनुसार स्वर्गदूतले तपाईँको सुरक्षा गर्छ। स्वर्गदूत पाङ्ग्रे कुकुर जस्तो तपाईँले स्वर्गदूतलाई खटाउन सक्नुहुन्न। अनि याद गर्नुहोस्, स्वर्गदूत जहिले पनि विदाउट स्वर्गदूत तपाईँलाई देखा पर्दैन। तपाईँले आकाशमा जहाज उडेको जस्तो स्वर्गदूतलाई उड्दै गरेको, खेतमा बसेको, चर्चमा बसेको तपाईँ देख्नुहुन्न। किनभने स्वर्गदूत विदाउट पर्पोज आउँदैन, प्रकट हुँदैन। विदाउट मेसेज स्वर्गदूत आउँदैन। किन स्वर्गदूत तपाईँको सेवा गर्ने आत्मा हो। विथ पर्पोज, विथ अर्जेन्सी स्वर्गदूत आउँछ। आएपछि तपाईँलाई एउटा सन्देश दिन्छ, तपाईँलाई के गर्नुपर्ने तपाईँलाई सन्देश दिन्छ। तर स्वर्गदूत तपाईँलाई देखा पर्दैन। आजको कति मानिसहरूले स्वर्गदूत देखे, त्यहाँ देखे, उहाँ देखे भन्छ। तर म भन्छु, वाट वाज द पर्पोज अफ एन्जल टु कम टु यु, टु मेनिफेस्ट टु यु? तपाईँलाई प्रकट गर्नको लागि, आफूलाई प्रकट गर्न उद्देश्य के थियो? के सन्देश थियो? स्वर्गदूतहरूको अर्को नाम मेसेन्जर हो। के मेसेज आयो? डेलिभरी के गर्यो मेसेज? हेर्नुहोस्, म एगेन्स्टमा छुइनँ। स्वर्गदूत हाम्रो सेवक हुन्। मेरो साथीले भन्दै थियो, एक दिन उसको साथी अमेरिकाको हाइवेमा 70 माइल पर आवरको स्पिडमा जाँदै गर्दा उसले धेरै पर गाडी दुर्घटना भएको देखेछ। उसले केही भन्न सकेन। उसले भनेछ, लर्ड सेभ देम, लर्ड सेभ देम मात्र भन्नु पाए पास भइगयो। तर भोलि उसले पत्रिकामा हेरेछ दुर्घटना परेको कुरा, अनि ऊ हस्पिटलमा भेट्नु गयो अरे। जाँदाखेरि के भन्यो अरे भन्दाखेरि, त्यो घाइते हुने मान्छेहरूले, एक्सिडेन्टमा पर्ने मान्छेहरूले अपोजिटमा कार आएको देख्यो अरे। एउटा मान्छे हात यसो गरेको देख्यो अरे। त्यो निस्सन्देह मेरो साथी, पास्टर साथी थियो त्यो। तर एकछिनमा अर्को गाडी आयो अरे। 3-4 जना सेतो मान्छेहरू आएछ, सेतो लुगा लगाएको थियो अरे। उनीहरूले फाटफुट निस्केर त्यो कारबाट उनीहरूलाई बाहिर निकालेर कारमा चढेर गइहाल्यो अरे। त्यति नै बेला एकछिनमा अर्को पुलिसको गाडीमा आइपुगेछ अरे। ती स्वर्गदूतहरू थिए, तिनीहरू क्रिस्चियनहरू थिए, सेवा गर्ने आत्माहरू। स्वर्गदूत सेवा पुर्याउँछन्। तर तपाईँलाई 1-2 मानिसहरूको बारेमा भन्छु। जोसेफ स्मिथ आज लेटर डे सेन्सको सुरुवात गर्ने मानिस हो, मर्मन भन्छौँ नि।
उनलाई मोरिन भन्ने स्वर्गदूत जहिले प्रार्थना गर्नु जाने, डाँडामा प्रार्थना गर्नु जाने, जङ्गलमा जाने, प्रार्थनाको लाइफ उसको थियो प्रार्थना। तर उसले जहिले पनि स्वर्गदूतको चाहना गर्थ्यो। एक दिन स्वर्गदूत आयो, उसले बुक अफ मोरिन दियो। अनि उनीहरूले त्यो बुक अफ मर्मन भन्दा पनि त्यो नपढी उनीहरूले बाइबलै बुझ्दैन। बाइबल घरमा हुन्छ तर बुक अफ मर्मन रात दिन पढ्छन्, बाइबल हप्तामा एकपल्ट यसो हेर्छन् मात्र। हेर्नु स्वर्गदूतले के गर्यो। अर्को बोस्टनको ब्राजिलियन चर्च बोस्टनमा, त्यो चर्चमा पास्टरले स्वर्गदूतसँग कुराकानी गर्न थाल्यो। यतिसम्म कि उसले चर्चको बेला पनि स्वर्गदूत आएको देख्यो। अनि स्वर्गदूत बस्ने एउटा कुर्सी पनि छुट्यायो। बोस्टनका प्रियरले हेर्दै हुनुहुन्छ भने यो कुरा त्यहाँ थियो कि थिएन पत्ता लगाउनु होला। अनि त्यो चर्च टोटली कल्ट भएर गयो, झुट्टा शिक्षा भएर गयो। हेर्नुहोस्, स्वर्गदूत विदाउट रिजन, विदाउट पर्पोज तपाईँलाई एकदमै देखा पर्न थाल्यो भने तपाईँले अब जाँच्न थाल्नुहोस्। किन शैतानले पनि आफूलाई स्वर्गदूतको रूपमा, ज्योतिर्मय स्वर्गदूतको रूपमा प्रकट गर्न सक्छ। त्यसका दूतहरूले धार्मिकताको सेवकहरू भएर आफूलाई प्रकट गर्न सक्छन्। त्यसकारण होशियार हुनुहोस् स्वर्गदूत। किनभने कलसी 2:18-19 भन्दछ, आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पुज्न लगाएर आफ्नो दर्शनमा अडिएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलिएर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस्। स्वर्गदूत पहिले होशियार हुनुहोस्। तपाईँलाई पवित्र आत्माको खाँचो छ कि स्वर्गदूतको खाँचो छ? तपाईँलाई वचनको खाँचो छ कि स्वर्गदूतको खाँचो छ? मैले भनिसकेँ, स्वर्गदूत तपाईँको पछि आउँछन्। किन? तपाईँ उद्धार पाएको मानिसको सेवा गर्नको लागि खटाइएका आत्माहरू हुन्। यदि तपाईँ वचनमा जिउनुहुन्छ, वचनलाई उचालिरहनुहुन्छ, वचनको आज्ञा पालनमा हिँडिरहनुहुन्छ, विश्वासमा बढिरहनुहुन्छ, पवित्रतामा जिउनुहुन्छ भने स्वर्गदूत तपाईँको आगे पछि तपाईँलाई सुरक्षा गर्न हिँडिरहेको हुन्छ। गार्जियन एन्जल स्वर्गदूतहरू, गलाती 1:8 स्वर्गदूतहरूले वास्तवमा अर्को सुसमाचार छैन, तर त्यस्ता कोही छन् जसले ख्रिस्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्दछन्। हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले यो स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। इभन स्वर्गदूतहरूलाई आफ्नो सीमादेखि बाहिर ननिस्किनु भनेर परमेश्वरको वचनले भन्दछ। हामीले पढिसक्यौँ दोस्रो कोरिन्थी 11:13, 14, 15, उत्पत्ति 6:2-4 परमेश्वरका छोराहरूले मानिसको छोरीहरूलाई सुन्दरी देखेर आफ्ना रुचिका पत्नीहरू ल्याए। तपाईँले त्यो स्वर्गदूतहरू थिए परमेश्वरको छोराहरू। तपाईँले लुकामा पाउनुहुन्छ त्यो 7जनासम्म श्रीमान भएर पनि त्यो मर्छ, त्यो आइमे पछि कसको श्रीमती हुन्छ, हामी बिहे गर्दैनौँ, सबै परमेश्वरका छोराहरू हुन्छन् भनेको छ। स्वर्गदूतहरू जस्तै हुन्छ भनेको छ। यस कारणले गर्दाखेरि तिनीहरूले आफ्नो सीमा नागेर मानिसको छोरीहरूसँग जान थाल्यो। तपाईँले मिथोलोजी भन्नुहोस् या हिस्ट्री कुराहरू तपाईँले युरोपियन हिस्ट्रीमा पाउनुहुन्छ। त्यति बेलाका महिलाहरूले दुष्ट आत्माहरूलाई सम्मोहन गरेर तिनीहरूसँग व्यभिचार गर्थे, सहवास गर्थे भनेर लेखेको छ। कति तपाईँ युरोपको हिस्ट्रीमा हेर्नुहोस्, ब्ल्याक हिस्ट्रीमा त्यो पाउनु तपाईँलाई अचम्मै लाग्छ। दुष्ट आत्माहरू रूपमा आएर त्यहाँका महिलाहरूसँग सहवास गर्थे भनेर लेखेको छ। अनि त्यसपछि पृथ्वीमा नेफिलिमहरू परमेश्वरका छोरा र मानिसको छोरी कहाँ जान लागेर सन्तान जन्माए। तिनीहरू नै पहिलेका शूरवीर नौचलेका मानिसहरू थिए। तर नुहाको जल पर्दै खत्तम भयो, तर स्पिरिट पछि पनि रहिरह्यो, अहिले पनि रहिरहेको छ। अहिले पनि अजङ्गको दैत्यहरू जन्मिन्छन्। र अब लास्ट, लडाउने सेवकाई हुँदैन प्रियहरू। लडाउने सेवकाई पवित्र आत्माको अभिषेकको कारण, परमेश्वरको उपस्थितिको महिमाको भारको कारण अनि परमेश्वरको सामर्थ्यको स्पर्शको कारण मानिसहरू ढल्छन् मानिसहरू। तर ढल्ने सेवकै हुँदैन। कसैलाई ढाल्ने या ढल्ने सेवकै हुँदैन। त्यो चाहिँ केले
पवित्र आत्माको अभिषेकको कारण र उहाँको उपस्थितिको महिमाको भारको कारण बाइबलमा प्रशस्त पाउँछौँ। र परमेश्वरको सामर्थ्यको स्पर्शको कारण मानिसहरू ढल्छन्। तर ढल्ने र ढाल्ने सेवकै हुँदैन। कुनै सेवकै छैन त्यो बाइबलमा मान्छेमाथि हात राखेर ढाल्ने, ठेलेर ढाल्ने, यस्तो छैन, कुनै पनि छैन। म किन यो भन्दैछु भने आजभन्दा केही दिन अगाडि फेसबुकमा आएको थिएँ, त्यहाँ म छक्कै परेँ। मैले रिपोस्ट पनि यो के हो भनेर रिपोस्ट पनि गरेँ। मान्छे अहिले हामीले कोट हल्लाएर ढालेको देखेका छौँ, हातले यसो गरेर ढालेका देखेका छौँ क्रिस्चियन जगतमा। तर यो मान्छेले परदेखि हात यसो गरेर ढालिदिन्थ्यो, नजिक सबैलाई छुँदै ढालिदिन्थ्यो। अनि के भन्थ्यो उसले? जय शम्भु, जय पिण्डेश्वरी भनेर भन्थ्यो। अनि अर्कोले अछित्ताले हान्थ्यो, चामलले हान्थ्यो। म छक्कै परेँ, हे प्रभु भने। त्यति नै बेला पवित्र आत्माले मलाई इम्प्रेसन दिनुभयो आजको यो सन्देश बोल्नको लागि। अनि मैले 2 दिन पछाडि तुरुन्तै मैले तयार गरेँ। हेर्नुहोस्, डुप्लिसिटी, शैतानले नकल गर्छ। किन यसरी हुन्छ? यो आत्मिक काममा शरीरको क्रियाकलाप मिसाउन थाल्यौँ भने शैतानले आफ्नो बिउ मिसाउन थाल्छ। हेर्नुहोस्, तपाईँलाई परमेश्वरले मानिसहरू ढाल्नको लागि बोलाउनु भएको छैन, तर मानिसहरूमाथि हात राखिदिन बोलाउनु भएको छ। जब हात राखिदिनुहुन्छ, तपाईँसँग पवित्र आत्माको अभिषेक भएको कारण, परमेश्वरको उपस्थितिको महिमा भएको कारण र परमेश्वरको सामर्थ्यको स्पर्श भएको कारण त्यो मानिसहरू तपाईँले छुनै पर्दैन, हात लाँदै पनि ढलिहाल्नेछन् अनि छुँदा पनि ढल्नेछन्। तर तपाईँले आफ्नो 180 केजीको वेट दिएर नढाल्नुहोस्, पन्च नमार्नुहोस्। त्यो भनेको के हो? तपाईँले पवित्र आत्मालाई ढाल्न सघाउँदै हुनुहुन्छ। आत्माको काममा तपाईँको फिजिकल फ्लेसलाई तपाईँले मिसाउँदै हुनुहुन्छ। यो गर्नुभयो भने परमेश्वरको महिमा हुँदैन, त्यो केही फरक आउँदैन। त्यो मान्छेले टाढेदेखि मान्छेहरू ढाल्दै थियो, ग्राउन्डमा सोत्तर थियो। म छक्कै परेँ। मैले फेसबुकमा कलिसियाभित्र कति मान्छे सोत्तर ढलिरहेको देखेको थिएँ, केही फरक पाइनँ मैले। हेर्नुहोस्, ख्रिस्टको कलिसिया हो। तपाईँ र म कसरी डिल गर्छौँ, चित्त नदुखाउनुहोस्। कसरी हामी ख्रिस्टको कलिसियामा परमेश्वरको आत्माको नाममा डिलिङ गरिरहेका छौँ, एक्टिभ छौँ, त्यो सबै उहाँले हिसाब गरेर राख्नु भएको छ। हामीले कलिसियामा परमेश्वरको उपस्थितिलाई बचाउँ। मानिसहरूभित्र अरू किसिमको अविश्वास आउन नदेऊ, किनभने झुट्टा शिक्षकहरूले पनि आज मानिसहरू ढाल्न थाले। अनुकरण, नक्कल। हामी अद्वितीय छौँ, हामी युनिक छौँ। हाम्रो कल युनिक छ, हाम्रो बोलाउट युनिक छ, हाम्रो अभिषेक युनिक छ। अनि हामी आफ्नै बोलाउट र अभिषेकमा हिँड्नुपर्छ, नक्कल गर्नु हुँदैन। हेर्नुहोस्, तपाईँको फिङ्गर प्रिन्ट, थम्ब प्रिन्ट संसारको 7.4 बिलियन मानिसहरूसँग मिल्दैन, किन तपाईँ युनिक हुनुहुन्छ। यदि तपाईँ फिजिकली युनिक हुनुहुन्छ भने परमेश्वरको बोलाउटमा यु आर सो युनिक। युर कल इज युनिक, युर एनोइन्टिङ इज कल युनिक। त्यस कारणले तपाईँ आफ्नो कलमा अभिषेकमा बस्नुहोस्, नक्कल नगर्नुहोस्। यदि तपाईँले मनमा त्यो लिनुभयो, त्यहाँ छेउमा बसिरहेको शैतानले तपाईँलाई अझ प्रयोग गर्न थाल्नुहुन्छ। जब तपाईँ अर्काको ट्र्याकमा हिँड्न थाल्नुहुन्छ, पछि यु रिच नोवेयर, तपाईँ कहीँ पनि पुग्नुहुने छैन। तपाईँलाई मानिसहरूले बिर्सनेछन्, तपाईँको पछाडि मानिसहरूले कुरा गर्नेछन्, नक्कल गर्दो रहेछ भनेर। शैतानले तपाईँलाई युज गर्न थाल्नुहुन्छ, त्यो प्रति तपाईँ अवेरै हुनुहुन्न। कसैले तपाईँलाई करेक्सन गर्यो भने तपाईँ सुन्न तयार हुनुहुन्न। एकजना परमेश्वरको दास 1965 सालमा उसले करेक्सन सुन्नु छाडिदियो। उसले आकाशमा 7वटा स्वर्गदूतहरू उडेको देख्यो एरिजोनामाथि। जब ऊ फर्केर आउँदै थियो, अलामोको छेउमा दुर्घटना भएर ऊ प्रभुमा सुत्यो। हामी करेक्सन, कसैले हामीलाई हाम्रो त्रुटि देखाइदिने, यस भनेर हामीले स्वीकार गर्नुपर्छ। लोर्ड आई एम सरी भन्नुपर्छ।
परमेश्वरको वचनमा म बाहिर गएछु भनेर म अरू जान्दिनँ परमेश्वरको वचनमा हामी हिँड्नु पर्यो। फेसबुकमा 70 ढालेको पोस्ट आएको थियो, यो सच्चाइ नामक झुट्टा समूहको थियो। तिनीहरू टाढोबाट ढाल्दै जय शम्भो, जय भोलेनाथ, जय पिण्डेश्वरी भन्दै अक्षिता हान्दै थियो। हेर्नुहोस् त, डुप्लिसिटी निको पार्दै थियो। मान्छेहरू हाम्रो कलिसियाको छेउमा चाहिँ चिच्याउँदै रुई कराई गरेर लडिरहेका थिए। कोही मान्छे ढुक्क लडिरहेका थिए। आज कति डरलाग्दो डुप्लिसिटी मण्डलीमा आएको छ। अनि अन्त त्यसैकारण आज परमेश्वरलाई अर्थात् पवित्र आत्मालाई उहाँको काम गर्न दिउँ, जसद्वारा परमेश्वरको महिमा भएको होस्। हामी शारीरिक काम नमिसाउँ। हामी के गरौँ? परमेश्वरको वचनलाई उचालौँ, वचनको आज्ञा पालनमा जिउनुहोस्, विश्वासमा बढ्नुहोस्, पवित्रताको जीवनमा हामी जिउँ। हामी पश्चाताप गरौँ। हामी नयाँ हुन्छौँ परमेश्वरमा। हाम्रो पश्चातापले हामीलाई रिन्यू गर्छ। अनि लास्टमा आज प्रेरितीय अगमवक्ताको सेवकाईको पुनरुद्धार हुँदैछ। यो पुनरुद्धार भन्ने शब्द रिस्टोरेसन हो। रिस्टोर हुँदैछ। आज परमेश्वरले अगमवक्ताहरूलाई उठाउँदै हुनुहुन्छ, प्रचारकहरूलाई उठाउँदै हुनुहुन्छ। किन अस्ति कहाँ गयो म जान्दिनँ, किन परमेश्वर आफ्नो समयमा हिँड्नुहुन्छ। अस्ति प्रचारक थिए, पास्टर थिए, शिक्षक थिए। अब लास्ट डेजमा किनभने मण्डलीको जग ख्रीष्ट येशू हुनुहुन्छ र मण्डलीको शिक्षाको जग अगमवक्ता र प्रेरितहरू हो। बाइबलमा दुईपल्ट लेखेको छ त्यो। मण्डली चाहिँ अगमवक्ता र प्रेरितहरूको शिक्षाको जगमा खडा हुन्छ। आज हामीलाई अगमवक्ताहरू चाहिएको छ, प्रेरितहरू चाहिएको छ र मण्डली प्रेरितहरू र अगमवक्ताहरूको शिक्षाको जगमा खडा छ। मण्डलीको जग येशू आफै हुनुहुन्छ। ख्रीष्टको 5 सेवकाईमा बोलाइएका प्रियजनहरू, प्रेरितहरू, अगमवक्ताहरू, प्रचारक, पास्टर र शिक्षकहरू। हेर्नुहोस्, केवल ख्रीष्टको सामर्थ्य, अभिषेक, प्रकाशको खोजीमा मात्र होइन। हेर्नुहोस्, केवल अभिषेकको खोजीमा मात्र होइन, प्रकाशको खोजीमा मात्र होइन। आज धेरैले भन्छ रिभलेसन। म भन्छु नेचर अफ गड, फ्रुट अफ स्पिरिट विच इज नेचर अफ गड। अभिषेक, सामर्थ्य, प्रकाशको खोजीमा मात्र होइन, उहाँको स्वभावमा हामी फलाउँ। हृदयले ख्रीष्टको हृदयले भरिन थालौँ। उहाँको स्वभाव आत्माको फल फलाउन आवश्यक छ। हामी पिताको हृदयले भर्यौँ। आज प्रेरितहरू, हाम्रो प्रेरित साथीहरू ख्रीष्टको हृदयले भरिनुहोस्। अगमवक्ता साथीहरू ख्रीष्टको हृदयले भरिनुहोस्। प्रचारक साथीहरू ख्रीष्टको हृदयले भरिनुहोस्। पास्टर साथीहरू ख्रीष्टको हृदयले भरिनुहोस्। शिक्षक साथीहरू ख्रीष्टको हृदयले भरिनुहोस्। ख्रीष्ट अगमवक्ता हुनुहुन्थ्यो, ख्रीष्ट प्रेरित हुनुहुन्थ्यो, ख्रीष्ट प्रचारक हुनुहुन्छ, ख्रीष्ट पास्टर हुनुहुन्छ, महान गोठाला हुनुहुन्छ, अनि ख्रीष्ट शिक्षक हुनुहुन्छ। उहाँको सेवकाईमा नै उहाँलाई मानिसहरूले चिने। तपाईँ शिक्षक हुनुहुन्छ भने उहाँले परमेश्वरको राज्यको बारे प्रचार गर्नुभयो, सिकाउनु भयो। उहाँले भने म असल गोठाला हुँ। आज 5 सेवकाई पाएका कथित पञ्चदलीय सेवकाईमा हिँड्ने साथीहरू, हामी ख्रीष्टको हृदयले भर्यौँ। हामी ख्रीष्टले कहिले पनि मण्डली बाँड्नुहुन्न, फाड्नुहुन्न। पञ्चदलीय सेवकाईमा हिँड्ने मानिसहरूको मण्डली हुँदैन, ख्रीष्टको शरीरको सेवकहरू हुन्। आज हामीले ख्रीष्टको हृदयले भर्यौँ, हामी पिताको हृदयले भर्यौँ। ख्रीष्टले मण्डलीलाई कसरी प्रेम गर्नुहुन्छ। तपाईँ प्रेरितहरू ख्रीष्टको शरीरलाई ख्रीष्ट जस्तै प्रेम गरौँ। हामी अगमवक्ताको बोलाउटमा हुनेहरू ख्रीष्टले कसरी मण्डलीलाई ट्रिट गर्नुभयो, हामी त्यसरी ट्रिट गरौँ। प्रेमले, दयाले। जहिले पनि इन्साफभन्दा माथि करुणा पर्छ। हामी अगमवक्ताहरू इन्साफको लागि होइनौँ। हामी उत्साह र जोस ल्याउनको लागि हो, एडिफिकेसन ल्याउनको लागि हो हामी मण्डलीमा।
प्रचारकहरू ख्रिस्टको शरीर गाँच्नको लागि हो, परमेश्वरको राज्यको वृद्धिको लागि हो, न कि मण्डली चिरा बनाउनको लागि। हामी पास्टरहरू खोसेला सुक्खा पराल ढुङ्गा मुढा खुवाउनुको लागि होइन, हामी भेडाहरूलाई हरियो घाँस, पौष्टिक घाँस, तिमोथी ग्रास, अल्फा ग्रास खुवाउनको लागि हो। शिक्षकहरू आफ्नो मतलब पुरा गर्नको लागि परमेश्वरको वचनको थाक नलगाउँ, तर परमेश्वरको हृदय हामी सिकौँ। प्रियहरू, शैतानले डुप्लिसिटी गर्छ। आज हामी परमेश्वरको वचन अनुसार हिँड्यौँ भने हामीले मण्डलीलाई, सेवकालाई हामी जोगाउनेछौँ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। यदि तपाईँसँग कुनै किसिमको प्रश्न छ भने कमेन्टमा होइन, इनबक्समा लेख्नुहोस्, इनबक्समा लेखिदिनुहोस्, ताकि म तपाईँसँग बातचित गर्न सक्छु। परमेश्वर यहाँलाई आशिष दिनुभएको होस्। सबैलाई हेरिदिनु भएको लागि धन्यवाद। जय मसीह।